अमेरिकाको एमसीसीसँग बिकेर यस्ता खालका गतिविधिहरू गर्नुहुन्छ भने तपाईहरुमाथि पनि आजको राष्ट्रघाती सरकारले, यो दलाल सरकारले दण्डित नगरे पनि कुनै दिन देशभक्त सरकार आउन सक्नेछ, त्यो बेला दण्डित हुनुपर्नेछ भन्ने कुरामा हेक्का राखौं। तीनवटै पार्टीका महाधिवेशनहरूमा एमसीसी सम्झौता बारेमा कुनै चर्चा भएको सुनिएन। केपी ओलीले गरेको एमसीसी सम्झौता अन्तर्गत गोप्य सम्झौताहरू 6-7 वटा सम्झौता गरिएका छन्। ती सम्झौताहरू के हुन्? यो गठबन्धन सरकारले, तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेका एमसीसी सम्झौता अन्तर्गतका गोप्य सम्झौताहरू सार्वजनिक गरेर नेपाली जनतालाई सुसूचित गराउनु पर्ने कर्तव्य हो कि होइन? ती गोप्य सम्झौताहरू केपी ओली नेतृत्वको सरकारले गरेको थियो भने ती गोप्य सम्झौताहरू सार्वजनिक गर्न अहिलेको सरकारलाई केले रोकेको छ? किन रोकिएको छ यो सरकार? एमसीसी को पक्षमा वकालत गर्ने विद्वान कानुन व्यवसायी मित्रहरूको कान खोलेर सुन्नुस्, राम्रोसँग आँखामा चस्मा लगाएर सेक्सन 611 एमसीसी एक्ट 2003 को 611 पढ्नुस्। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 221 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 17 गते संसदवादी राजनीतिक दलहरू, खास गरेर ठूला दलहरू भन्नुपर्छ, सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी, त्यसमा पनि नेकपा एमाले सबैभन्दा ठूलो दल, दोस्रो दलको रूपमा नेपाली कांग्रेस, तेस्रो दलको रूपमा नेकपा माओवादी केन्द्र, यी तीनवटै पार्टीहरूले आफ्नो पार्टीका महाधिवेशनहरू सम्पन्न गरिसकेका छन्। माओवादी केन्द्रको महाधिवेशन सम्पन्न गर्ने क्रम जारी छ। तर यी तीनवटै पार्टीका महाधिवेशनहरूमा एमसीसी सम्झौता बारेमा कुनै चर्चा भएको सुनिएन। यो निकै गम्भीर विषय हो। किन गम्भीर विषय हो भनेपछि संसदभन्दा बाहिर यो विषयले निकै चर्को रूप धारण गरिरहेको छ। सडक आन्दोलन तातिरहेको छ। प्रत्येक जिल्लाहरू आन्दोलित भएका छन्। भोलि पुस 18 गते 22 राजनीतिक दलहरू, नेपालका संसद बाहिरका 22 वटा राजनीतिक दलहरूले दिउँसो 12 बजेदेखि काठमाडौँको माइतीघर मण्डलामा उपस्थित भएर बृहत विरोध प्रदर्शन गर्ने कार्यक्रम राखिरहेका छन्। यो आन्दोलनको कार्यक्रमलाई सरकारले दमन गर्नेछ, पक्कै पनि प्रहरी प्रयोग गर्नेछ, लाठी वर्षाउनेछ, नेताहरूलाई छानीकन टाउका फुटाल्ने योजना यसले गरिरहनेछ। एमसीसी सम्झौता राष्ट्रघाती सम्झौता हो। यो सम्झौता नेपालमा लागू गरिनु हुँदैन। नेपालको प्रतिनिधि सभाबाट यसलाई पारित गरिनु हुँदैन भनेर आवाज उठाउँदै आएका राजनीतिक दलका नेताहरूका टाउका छानी फुटाउने काम गरिरहेको छ यो सरकारले। गठबन्धन सरकार र यो सरकारभन्दा बाहिर रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, यी सबै एमसीसी सम्झौतामा लम्पसार परिरहेका छन्। नेकपा एमालेका हालका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले एमसीसी सम्झौता मातहतमा रहेर अन्य 6-7 वटा गोप्य सम्झौताहरू गरेको कुरा तत्कालीन एमसीसी अध्ययन कार्यदलको संयोजक रहनुभएका झलनाथ खनालको अध्ययन कार्यदलले निष्कर्ष निकालेको थियो। उक्त कार्यदलले दिएको निष्कर्ष अनुसार डबल नेकपाको केन्द्रीय कमिटी बैठकमा त्यो दस्तावेज प्रस्तुत गरिएको छ, जुन दस्तावेजलाई पटक पटक त्यस अध्ययन कार्यदलमा रहेर काम गरेका नेता भीम रावलले त्यसभित्रका गोप्य कुराहरू सार्वजनिक गरिरहनु भएको छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवडा को अगुवाईमा एमसीए नेपाल गठन गरियो। त्यही एमसीए नेपाल गठन गर्ने क्रममा
अन्य गोप्य सम्झौताहरू पनि भएका छन् भन्ने कुरा उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। पछि बनेको शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारको अर्थ मन्त्रालयबाट एमसीसीलाई प्रश्नहरू गरिएको छ। त्यो प्रश्नहरू गर्ने क्रममा पनि केही गोप्य सम्झौताहरू पनि गरिएका छन् भन्ने प्रश्न उठाएको छ। त्यो प्रश्नको जवाफमा एमसीसी को तर्फबाट फातिमा सुमारले दिएको जवाफमा स्पष्ट जवाफ दिएको छैन। अब यो गोप्य सम्झौताहरू के हुन्? ती गोप्य सम्झौताहरू केपी ओली नेतृत्वको सरकारले गरेको थियो भने ती गोप्य सम्झौताहरू सार्वजनिक गर्न अहिलेको सरकारलाई केले रोकेको छ? किन रोकिएको छ यो सरकार? केपी ओलीले एउटा प्रतिनिधि सभा विघटन गरेको घटनालाई प्रतिगमन आयो, प्रतिगमन भयो भनेर निकै रडाको मच्चाए। नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एमालेबाट अलग्गिएका माधव नेपाल नेतृत्वको नेकपा एस एकीकृत समाजवादी लगायत सबै राजनीतिक दलहरू, त्यसमा जोडिन आउँछ मधेसवादी दल डाक्टर बाबुराम भट्टराईको नेतृत्वको जनता समाजवादी पार्टी समेत। यी सबै पार्टीहरूले सडकबाट निकै ठुलो आवाज उठाए, आवाज बुलन्द उठाए, प्रतिगमन भयो। सबैभन्दा ठुलो प्रतिगमन भनेको केपी ओलीले गरेको एमसीसी सम्झौता अन्तर्गत गोप्य सम्झौताहरू 6-7 वटा सम्झौता गरिएका छन्। ती सम्झौताहरू के हुन्? ती सम्झौताहरू गरिएका छन्, 6-7 वटा गोप्य सम्झौता भएका छन् भन्ने कुराको निष्कर्ष झलनाथ खनाल नेतृत्वको एमसीसी अध्ययन कार्यदलले दिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। के हुन् ती गोप्य सम्झौता? नेपाली जनतालाई किन गुमराहमा राखिएको छ? प्रतिनिधि सभा पुनर्स्थापना भएर पनि नयाँ सरकार बनिसकेको छ। नयाँ सरकार बनेर पनि गठबन्धन पार्टीहरू त्यस सरकारमा सम्मिलित भएको अवस्था छ। यो गठबन्धन सरकारले तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेका एमसीसी सम्झौता अन्तर्गतका गोप्य सम्झौताहरू सार्वजनिक गरेर नेपाली जनतालाई सुसूचित गराउनु पर्ने कर्तव्य हो कि होइन? यसमा गम्भीरतापूर्वक मन्थन हुन जरुरी छ। किन गुमराहमा राखिएको छ नेपाली जनतालाई? यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत भ्रमणबाट फर्केर आए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले भन्नुभएको थियो, प्रचण्डले र मैले एमसीसी सम्झौतामा प्रतिबद्धता जनाएका छौँ, यसलाई प्रतिनिधि सभाबाट पारित गरिनेछ भनेर, छिटै पारित गरिनेछ भनेर प्रतिबद्धता पत्र पठाइसकेका छौँ भनेर सार्वजनिक गर्नुभएको थियो। प्रचण्डले त्यस्तो आशयको पत्र त पठाइएको थिएन, प्रधानमन्त्रीले अलि गलत तरिकाले व्याख्या गरिदिनु भयो भनेर त्यसको खण्डन गर्नुभयो। तर के थियो त त्यो पत्र? त्यसलाई गोप्य राख्नुपर्ने कारण के छ? त्यसलाई सार्वजनिक गरियोस् भनेर नेकपा माओवादी केन्द्रको महाधिवेशन स्थलमा जोरदार ढङ्गले आवाज उठ्ला र त्यो गोप्य पत्र, राष्ट्रघात गरिएको त्यो गोप्य पत्र, प्रचण्डको निधारमा राष्ट्रघातको कलङ्क लाग्न सक्ने त्यो पत्र सार्वजनिक गराउन नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन सफल भएन। यसैबाट स्पष्ट हुन्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अमेरिकी साम्राज्यवादको कठपुतली बनिसक्नु भएको छ। अन्यथा उहाँले यस्तो पत्र पठाइएको थियो अमेरिकालाई भनेर महाधिवेशन स्थलमा सार्वजनिक गर्न किन सक्नु भएन? त्यसलाई गोप्य राखिरहनु पर्ने कारण के छ? त्यसलाई गोप्य राख्नुको पछाडि अमेरिकी साम्राज्यवादको दलाली हो कि होइन? अमेरिकी साम्राज्यवादका सामु कमरेड प्रचण्ड लम्पसार परिरहनु भएको यो उदाहरणीय प्रमाण हो कि होइन? यो प्रमाणले स्पष्ट गर्छ कमरेड प्रचण्ड अमेरिकी साम्राज्यवादका सामु लम्पसार पर्नु भएको छ। उहाँको लम्पसारलाई नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले अनुमोदन गरेको छ।
किन अनुमोदन गरेको छ? उहाँलाई अध्यक्षमा निरन्तरता र उहाँले गरेका राष्ट्रघात जन्ने गतिविधिहरू बारेमा एक शब्द पनि महाधिवेशन स्थलमा महाधिवेशन प्रतिनिधिहरूबाट उठाइएन। यसैबाट स्पष्ट हुन्छ नेकपा माओवादी केन्द्र अमेरिकासँग लम्पसार पर्यो, संसदवादी भाषमा जाकियो, संसदीय दलदलमा फस्यो। यो दलदलबाट माओवादी केन्द्र माथि उठ्न नसक्ने अवस्थामा पुगिसकेको छ। यहीँनेर एउटा अर्को अहिलेसम्म उद्घाटित नभएको एउटा पक्ष म उजागर गर्न चाहन्छु। नेपाल सरकारले एमसीसीलाई सोधेर पठाएका प्रश्नहरूको जवाफ दिने क्रममा एमसीसीले 1 नम्बर प्रस्तावको 1 नम्बर जवाफमा बडा गजबको जवाफ दिएको छ। त्यो जवाफ सुन्नुस्, मनन गर्नुस् र मलाई लाग्छ सरकारको अर्थ मन्त्रालयले पनि यो जवाफको गम्भीरतालाई अझै पनि बुझ्न सकेको छैन। अन्यथा एमसीसी सम्झौता के हो? अनुदान हो कि अमेरिकाको लगानी हो? महामहिम राजदूत र्यान्डी बेरीले भनिसक्नु भएको छ यो अमेरिकाको लगानी हो। लगानी हो भन्ने कुरा त्यस एमसीसी सम्झौताका बुँदाहरूले पनि स्पष्ट गरिरहेका छन्। तथापि नेपालको सार्वभौम सत्तालाई प्रतिकूल असर पुर्याइरहेको छ त्यो एमसीसी सम्झौताले स्पष्ट गरिरहेको छ। एमसीसी सम्झौताका विभिन्न शर्तहरूमा लेखिएका छन्। नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउने एमसीसी सम्झौताको शर्त छँदैछ। नेपालमा योजना तर्जुमा गर्दा भारतको अनुमति लिनुपर्ने एमसीसी सम्झौतामा स्पष्ट छँदैछ। एमसीसी सम्झौता र नेपालको कानुन बाजिएको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन्। यो पनि एमसीसी सम्झौतामा लेखिएकै छ, स्पष्ट छ। एमसीसी सम्झौता मातहत रहेर काम गर्ने क्रममा प्राप्त बौद्धिक सम्पत्ति अमेरिकाको स्वामित्वमा रहनेछन्। यो पनि एमसीसी सम्झौतामा लेखिएकै छ। एमसीसी सम्झौतामा नलेखिएको कुरा के हो? अर्को भने यो लगानी हो। यो नेपालले फिर्ता गर्न पनि पर्नेछ। यो एमसीसीले नेपाल सरकारलाई पठाएको प्रश्न नम्बर 1 को जवाफ नम्बर 1 मा लेखिएको छ। म प्रश्न र उत्तर पढ्ने अनुमति चाहन्छु। प्रश्न नम्बर 1, हाम्रो सरकारले सोधेको प्रश्न, अनुदान, सहयोग, उपहार आदिमा लिने दिनेका बीच शर्तनामा हुँदैन। त्यस्तो दान, उपहार, सहयोग, अनुदानको दुरुपयोग नहोस् भन्ने दाताको मनसाय मात्र हुन्छ। कतिपय घोषित वा अघोषित उद्देश्यहरू समयकाल परिवेशले स्पष्ट हुन्छ। एमसीसीसँग सम्झौताको पछाडि नितान्त निस्वार्थ सहयोग रहेको थियो भन्ने आधार के छ? यो प्रश्न भयो। यसको जवाफ एमसीसीले दिन्छ। एमसीसीको जवाफ भनेर लेखिएको छ। एमसीसीको उद्देश्य आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरण गर्नु हो। नेपालमा एमसीसीको लक्ष्य नेपाली नागरिकको जीवनस्तर तीव्र गतिमा सुधार गर्नु रहेको छ। एमसीसी नेपाल कम्प्याक्ट नेपाल सरकारले नै देशको आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण ठहर्याई चयन गरेका विद्युत प्रसारण र सडक मर्मत सम्भार परियोजनाहरू सम्पन्न गर्नका निम्ति नेपाललाई उपलब्ध गराएको अनुदान हो। नेपाल सरकारसँग सहमति गरेर एमसीसी नेपाल कम्प्याक्टमा समावेश गरिएका शर्त तथा मापदण्डहरू अन्य देशसँगका एमसीसी कम्प्याक्टमा समाविष्ट शर्त तथा मापदण्ड अनुरूप नै छन् र कम्प्याक्ट परियोजनाहरू 5 वर्षको समयसीमा भित्र नै उच्च प्राविधिक तथा वातावरणीय मापदण्ड बमोजिम सम्पन्न हुन्छन् र अनुदान कोषको दुरुपयोग नहोस् भन्ने सुनिश्चित गर्नका निम्ति आवश्यक छन्। अब अन्तिम लाइन लेखिएको छ, यो नेपालले फिर्ता गर्न पनि पर्ने छ। कम्प्याक्टका शर्तहरूको उल्लङ्घन हुने गरी अनुदान रकमको दुरुपयोग नभएमा यो रकम फिर्ता गर्नु पर्दैन। प्रश्न होस्, फेरि म पढ्छु यो लाइनलाई। कम्प्याक्टका शर्तहरूको उल्लङ्घन हुने गरी
अनुदान रकमको दुरुपयोग नभएमा यो रकम फिर्ता गर्नु पर्दैन। दुरुपयोग भयो भन्ने ठहर कसले गर्ने? अमेरिकाले गर्ने। किनभने लेखा परीक्षण अमेरिकाले मात्र गर्ने छ भनेर सम्झौतामा लेखिएको छ। लेखा परीक्षण गर्ने क्रममा अनुदान रकमको दुरुपयोग भयो भनेर यदि लेखा परीक्षणले भन्यो भने यही जवाफले भन्यो रकम फिर्ता गर्नुपर्छ। दुरुपयोग भएन भने फिर्ता गर्नु परेन, दुरुपयोग भयो भने फिर्ता गर्नु पर्यो। दुरुपयोग भयो कि भएन भनेर निर्क्युल कसले गर्ने त? अमेरिकाले गर्ने। मैले भने हैन, यो सम्झौताको शर्तमा लेखिएको छ। एमसीसी को लेखा परीक्षण अमेरिकाले मात्र गर्ने छ। प्रश्न भयो, यो अनुदान होइन, यो लगानी हो, यो भ्रमपूर्ण लगानी हो, यो सुनियोजित षड्यन्त्रपूर्ण लगानी हो, नेपाललाई अमेरिकाले कब्जामा लिने यो रणनीति अन्तर्गत ल्याइएको लगानी हो भन्ने कुरा स्पष्ट छ। अध्ययन गरौँ, मनन गरौँ, गम्भीरतापूर्वक छलफल गरौँ, बहस गरौँ अनि यसलाई फिर्ता गरौँ। अब यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो कि होइन, इन्डो पेसिफिक स्ट्र्याटेजी भनेको के हो भन्ने कुरा सबभन्दा पहिले बुझ्नु पर्यो। अमेरिकाको रक्षा रणनीतिसँग जोडिएको एउटा पाटो हो इन्डो पेसिफिक स्ट्र्याटेजी। यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो भन्ने कुरा एमसीसी एक्ट 2003 को धारा 611 ले स्पष्ट गर्छ। म 611 पढेर सुनाउँछु। एमसीसी एक्ट 2003 सेक्सन 611, सस्पेंशन एंड टर्मिनेशन of assistance. After consultation with the board, the chief executive officer may suspend or terminate assistance in whole or in part for a country or entity under section 605 if the chief executive officer determines that एक मा लेख्छ, ध्यान दिएर सुन्नुस्। The country or entity is engaged in activities which are contrary to the national security interests of the United States. यो के हो? एमसीसी को पक्षमा वकालत गर्ने विद्वान कानुन व्यवसायी मित्रहरूको कान खोलेर सुन्नुस्, राम्रोसँग आँखामा चस्मा लगाएर सेक्सन 611 एमसीसी एक्ट 2003 को 611 पढ्नुस्। यो अमेरिकाको रक्षा योजनासँग जोडिएको रणनीति हो एमसीसी लगानी भनेको। एमसीसी लगानी यसकारण यो अमेरिकाको रक्षा योजनासँग जोडिएको छ। अमेरिकाको रक्षा योजनाको एउटा पाटो हो इन्डो पेसिफिक स्ट्र्याटेजी। कि होइन भन्नुहुन्छ एमसीसी का पक्षधर मित्रहरू? यदि होइन भन्नुहुन्छ भने बसौँ, छलफल गरौँ, जमेर छलफल गरौँ। एमसीसी को पक्षमा बहस चलाउने सञ्चारकर्मी मित्रहरूले पनि एकपक्षीय रूपमा एमसीसी को पक्षमा वकालत गर्नेहरूलाई मात्र होइन, एमसीसी को विपक्षमा वकालत गर्न सक्ने, स्पष्ट रूपमा एमसीसी लाई राम्रोसँग अध्ययन गरेका र यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो भनेर बुझेकाहरूलाई पनि बोलाएर छलफल गराउनुस्। अन्यथा तपाईहरुमाथि पनि राष्ट्रघातको कलंक लाग्न सक्नेछ। तपाईहरुमाथि सम्पत्ति छानबिन पनि हुन सक्नेछ। तपाईहरुले डलर खाएर, डलर हसुलेर अमेरिकाको एमसीसी सँग बिकेर यस्ता खालका गतिविधिहरू गर्नुहुन्छ भने तपाईहरुमाथि पनि आजको राष्ट्रघाती सरकारले, यो दलाल सरकारले दण्डित नगरे पनि कुनै दिन देशभक्त सरकार आउन सक्नेछ। त्यो बेला दण्डित हुनुपर्नेछ भन्ने कुरामा हेक्का राखौं। हस्, आजलाई यति मात्र। धन्यवाद।